चार साथीहरूलाई आज एउटा इन्फर्मेसन लिएर आएको छु। हामीहरूले जापानको एलियन कार्ड र रेजिडेन्ट कार्ड भनेर सुनिरहेका छौँ, तर तपाईँहरूलाई कतिको थाहा छ एलियन कार्ड र जाइरो कार्ड भनेको फरक फरक चिजहरू। यो दुईवटा चिज फरकै छन् कि भने एलियन कार्ड 2012 रोकिएको थियो तर जाइरो कार्ड 2012 सुरु भएको थियो। एलियन कार्ड भनेको यस्तो कार्ड हो जुन चाहिँ तपाईँलाई वार्ड अफिसले दिन्थ्यो, तर अहिलेको जाइरो कार्ड तपाईँलाई कसले दिन्छ भन्दा इमिग्रेसनले दिन्छ। त्यो भएर यो चिजहरू के फरक थिए, अब यिनीहरूको बारेमा के फ्याक्ट्सहरू हेरौँ के हुन्छ है त। ओके, एलियन कार्ड भनेको तपाईँहरूले अहिले जुन देखिराख्नु भएको छ यो कार्ड हो है। र यो कार्ड चाहिँ के थियो भन्नुहुन्छ भने 2012 जुलाई महिनाबाट बन्द भएको थियो र यसलाई रिप्लेस गरेको थियो जाइरो कार्डले। जाइरो कार्ड भनेको अहिले तपाईँहरूले जुन बोकिराख्नु भएको कार्ड छ त्यसलाई जाइरो कार्ड भन्छ है त। र पहिला एलियन कार्ड भनेको जापानिजमा के हुन्थ्यो भन्नुहुन्छ भने गाईको कुजिन तोरोकु सोमेसो भनेर बुझिन्थ्यो। यो चाहिँ तपाईँ जापान आएको 90 दिनभित्रमा वार्ड अफिसमा गएर बनाउनु पर्ने हुन्थ्यो। र नर्मली त्यो बेला के भनेर पनि बुझिन्थ्यो भने एलियन जाइरो कार्ड भनेको अथवा एलियन रेजिडेन्ट कार्ड भनेको चाहिँ गाइजिन कार्ड भनेर नै बुझिन्थ्यो, विदेशीहरूले बोक्ने कार्ड भनेर बुझिन्थ्यो। र यो चाहिँ तपाईँले ड्राइभिङ लाइसेन्सहरू बनाउन, यहाँको इन्सुरेन्स छिर्न, ब्याङ्कहरू एकाउन्ट खोल्न, त्यस पछाडि घरहरू किन्न, घरहरू सर्न, अपार्टमेन्टहरू सर्न, प्लस त्यो बेलामा चाहिँ तपाईँहरूले मोबाइल फोन र कुनै डिभिडीहरू रेन्टलमा लिनु पर्यो भने पनि एलियन कार्डको चाहिँ प्रयोग हुन्थ्यो। तर एलियन कार्डले यो पाए पश्चात पनि तपाईँले डाइरेक्टली काम गर्न भने पाउनुहुन्नथ्यो। त्यो बेलामा तपाईँले काम गर्नको लागि चाहिँ वार्ड अफिसमा यो डकुमेन्ट लिइसके पछाडि फेरि इमिग्रेसनमा गएर काम गर्न पाउने एउटा अथोरिटी चाहिँ लिनुपर्ने हुन्थ्यो। अब के इन्फर्मेसन हुन्थ्यो त भन्नुहुन्छ भने डेट अफ रजिस्ट्रेसन हुन्थ्यो, नाम हुन्थ्यो, त्यस पछाडि डेट अफ बर्थ हुन्थ्यो, जेन्डर हुन्थ्यो, नेसनालिटी कुन देश हो त्यो लेखिरहेको हुन्थ्यो, होम कन्ट्रीको नाम लेखेर प्लेस अफ रेजिडेन्ट लेखिरहेको हुन्थ्यो उहाँको, प्लेस अफ बर्थ हुन्थ्यो, तपाईँ यदि कम्पनीमा काम गर्ने कम्पनीको नाम हुन्थ्यो, स्कुलमा भए स्कुलको हुन्थ्यो, सबै कुराहरू लेखिरहेको हुन्थ्यो, पासपोर्टको नम्बर र डेट अफ इस्युरेन्स पनि हुन्थ्यो त्यहाँनिर, त्यस पछाडि ल्यान्ड कहिले हुनुभएको त्यो लेखे हुन्थ्यो, तपाईँको स्ट्याटस के हो रेजिडेन्सको त्यो पनि लेखेको हुन्थ्यो, र तपाईँ यदि कसैको डिपेन्डेन्टमा हुनुहुन्थ्यो भने कसको डिपेन्डेन्टमा हो उहाँहरूको नामहरू पनि लेखेको चाहिँ इन्फर्मेसन हुन्थ्यो त्यहाँनिर। ओके, अब कुरा गरौँ जाइरो कार्ड। जाइरो कार्ड चाहिँ 2012 जुलाईको 9 तारिकबाट चाहिँ सुरु भएको है। र यसले चाहिँ पहिलाको जुन एलियन कार्ड थियो गाईको कुजिन तोरोको समेसो जुन थियो त्यो कार्डलाई रिप्लेस गरेर आएको नयाँवाला आइसी चिपवाला कार्ड हो। र यो रेजिडेन्ट कार्ड चाहिँ विदेशी नागरिकहरू सबैको लागि चाहिँ यहाँको मिनिस्ट्री अफ जस्टिस जसलाई होनमुसो भन्छ त्यसले चाहिँ जारी गरेको थियो र त्यसको मोडल तपाईँलाई देख्न सक्नुहुन्छ। र यो चाहिँ तपाईँहरू विदेशबाट जापान टेक्दाखेरि पहिलोचोटि एयरपोर्टमै दिने कार्ड हुन्थ्यो भनेदेखि 3 महिनाभन्दा कम बसाइमा हो भनेदेखि चाहिँ यो पाउने प्रावधान थिएन। र यो जाइरो कार्ड चाहिँ अहिले तपाईँहरूले त्यहाँनिर इम्प्लोइमेन्ट भिजा, त्यसपछि डिपेन्डेन्ट भिजा, पर्मानेन्ट रेजिडेन्ट जसको लागि पनि यसलाई चाहिँ युज गरेको हुन्छ। र पासपोर्ट चाहिँ त्यो मान्छेसँग भएको जुन छ त्यसको डिटेलेसमा भएको कारणले गर्दा बाहिर हिँड्दाखेरि जाइरो कार्ड मात्र बोक्नु भयो भने पनि यो चाहिँ एकदम सजिलो हुन्छ। र अहिले यसमा के हुन्छ त भन्दा सबभन्दा माथि तपाईँको नम्बर हुन्छ, एउटा तपाईँको आफ्नो डिटेल दिने एउटा नम्बर हुन्छ, डेट अफ बर्थ हुन्छ त्यहाँनिर, डेट अफ रजिस्ट्रेसन हुन्छ, भ्यालिडिटी कहिलेसम्मको छ त्यो लेखेको हुन्छ, डेट अफ त्यस पछाडि जेन्डर हुन्छ, नेसनालिटी कुन देशको हुन्छ, भिजा स्ट्याटस के हो त्यो लेखेको हुन्छ, र तपाईँ बस्ने एड्रेसहरू लेखेको हुन्छ। यो सबै डिटेल्ससहितको चाहिँ कार्ड चाहिँ जुन छ यसले चाहिँ जाइरो कार्ड भयो। र जाइरो कार्ड हुँदाखेरिको कन्डिसनमा यदि पहिलोचोटि तपाईँ स्टुडेन्टको रूपमा जापान आउनुभएको छ भनेदेखि चाहिँ तपाईँले 28 घन्टाको छाप चाहिँ धेरैवटा केसमा चाहिँ एयरपोर्टमा लाउन सक्नुहुन्छ। तर यदि तपाईँ डिपेन्डेन्टमा हुनुहुन्छ अथवा तपाईँले एयरपोर्टमा लगाइदिएन भनेदेखि चाहिँ 28 घन्टा काम गर्ने पर्मिटको लागि चाहिँ तपाईँहरू कहाँ जानुपर्छ भन्नुहुन्छ भने इमिग्रेसनमा गएर चाहिँ एउटा पेपर फिलअप गरेर तपाईँले चाहिँ यो लिन सक्नुहुन्छ। बाँकी अब जाइरो कार्ड हरायो भने के हुन्छ कस्तो हुन्छ भन्ने विभिन्न कुराहरूसहितको अर्को भिडियो बनाउनेछु। यो भिडियो कस्तो लाग्यो कृपया तपाईँहरूको रेस्पोन्स दिन नबिर्सिनु होला। यो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिएर अरू साथीहरूमाझ पनि इन्फर्मेसन पुर्याउन हेल्प गरिदिनुहुन्छ भन्ने आशा गर्दै आजलाई यो भिडियो यहीँ रोक्छु। सबैजनालाई फेरि पनि भन्छु, स्टे सेफ, स्टे हेल्दी।